Am I audible now? Okay. So अलिकति तपाईहरुलाई कोभिड-19 भ्याक्सिन रोल आउटको बारेमा भन्नुपर्दाखेरि अघि हाम्रो अब अहिले कोरोना भएर कोभिड-19 अघि यतिको दिनसम्म पुगिसकेको छ अनि सबै कुरा आजको दिनसम्म हामी अब भ्याक्सिनेसनको टाइममा पुगिसकेको छ। अब हाम्रो यो भ्याक्सिनेसन निस्किएको छ, यसको बारेमा यसरी यसको रोल आउटको बारेमा भन्नुपर्दाखेरि आज मलाई यहाँनिर यसरी बोलाएको छ है। अब प्लिज हामी हेर्दै जाउँ र के पनि डिस्कसन गर्नु छ भने चाहिँ नेक्स्ट लास्टमा हामी फेरि डिस्कस गरौँ। नेक्स्ट स्लाइड प्लिज। रुपाल नेक्स्ट स्लाइड। अब भ्याक्सिनले चाहिँ हामीलाई कसरी हेल्प गर्छ भनेर भन्दाखेरि अघि अहिलेसम्म हामीले सबै कुरा यो प्रिकसन लिइरहेको थियो नि यो कोभिड-19 देखि उयो गर्नुको लागि चाहिँ कसरी चाहिँ हामी रोकथाम गर्नु भनेर यसको हामीले यसको पछि लागिरहेको थियो। अब चाहिँ भ्याक्सिन कि भ्याक्सिनले चाहिँ हामीलाई कसरी हेल्प गर्छ भन्दाखेरि हेल्प इन कर्बिङ द पेन्डेमिक, हेल्प इन एभोइडिङ सेकेन्ड वेभ अफ द भाइरस and safety of me and my family from the virus, help in increasing herd immunity. Next slide. Next slide, please. अब आज यहाँनिर को पार्टिसिपेन्ट हुनुहुन्छ मलाई त्यति याद भएन, मैले यसो हेर्दाखेरि हेल्थबाट चाहिँ देखेँ अनि अरू आशाजहरू पनि अनि अरू पिआरआई मेम्बर्सहरू एनजिओको मेम्बर्सहरू हुनुपर्छ भनेर उहाँले भनिरहनु भएको थियो। अनि एज अ रोल अफ सोसियल मोबिलाइजर हामी अब के अरे सोसाइटीमा बस्ने भएर हाम्रो रोल चाहिँ के हो भनेर भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ सोसाइटीलाई कसरी मोबिलाइज गर्ने अघि कसरी अवेरनेस दिने अनि जुन चाहिँ ठिक कुरा छ अघि जुन चाहिँ ट्रुथ छ त्यो चाहिँ हामीले सोसाइटीमा हामीले सुनाउनु पर्ने आज हाम्रो रोलहरू चाहिँ यो छ कि अनि तपाईँहरूले चाहिँ आज यो कुरा बुझेर जानु पर्यो कि अब भ्याक्सिन चाहिँ यो जुन चाहिँ भ्याक्सिन छ अहिले यसको पुरा अफवाहहरू छ नि, मान्छेले यसको बारेमा यो भ्याक्सिन राम्रो छैन अघि यसको यस्तो साइड इफेक्टहरू बेसी छ यो थुप्रो कुराहरू भनिरहेको छ। त्यसले गर्दाखेरि आज हामीले चाहिँ जान्नुपर्ने चाहिँ यसको रोल अफ हामी एउटा सोसाइटीमा बसेर हामीले चाहिँ कसरी मान्छेहरूलाई गाउँको मान्छेलाई हाम्रो पब्लिकलाई हाम्रो सोसाइटीलाई हाम्रो छिमेकीहरूलाई चाहिँ हामीले कसरी मोबिलाइज गर्नुपर्ने ठिक कुरा पुऱ्याएर त्यो बारेमा आज हामी डिस्कस गर्नेछौँ। नेक्स्ट स्लाइड प्लिज। नेक्स्ट स्लाइड रुबाल। नेक्स्ट स्लाइड। आज हामी के डिस्कस गर्नेछौँ भने अब यो सबैजनाले जानिरहेको कुरा अघि यो चाहिँ एउटा नयाँ भाइरस, एउटा हामीले कहिले पनि सोचेको थिएनौँ यस्तो सिचुएसन हामीले देख्नुपर्छ होला, यो दिन देख्नुपर्छ होला, यो सिचुएसनलाई हामीले ह्यान्डल गर्नुपर्छ होला भनेर हामीले हेर्दाखेरि अघि यो चाहिँ हाम्रो सबको लागि एउटा नयाँ भाइरस छ अघि म्युटेटिभ, यसको सेपलाई चेन्ज गर्दै गएको कुरा अघि अनि फ्याटल डिजिज अनि अर्को कुरा चाहिँ डेन्जर अफ लङ कोभिड, कोरोना can be curtailed with proper safety precaution. यो हामीले जानिरहेको कुरा अघि रिस्क म्यानेजमेन्ट, इकोनोमिक लस ड्यू टु लार्ज नम्बर अफ पेसेन्ट्स, एभोइडेबल फ्याटलिटिज इफ टेकन प्रपर प्रिकसन, एडभर्स इम्प्याक्ट अन हेल्थ। हामीले जानिरहेको कुराहरू सबैजनाले योनिर अघि हामीले पेन्डेमिकको समयमा हामीले सबै कुराले कोभिड-19 को बारेमा यो नयाँ भाइरस अघि यसले आफ्नो सेपलाई चेन्ज गरेर यसको भएको कुराहरू अघि अनि कतिजना हामीले हाम्रो सोसाइटीमा हाम्रो फ्यामिलीमा पनि हामीले कतिजना हाम्रो यो बिमारलाई हामीले ध्यानसँग नहेर्दाखेरि कतिजना हामीले सिरियसली नहेरेको कारणले गर्दाखेरि हामीले त्यसमा डेथहरू पनि हामीले थुप्रो देख्यौँ अघि अनि अरू कुरा चाहिँ अघि यो कुनै पनि बिमार हुँदाखेरि फ्यामिलीमा इकोनोमिक लस भएको कुराहरू हामीले देख्यौँ अघि। लकडाउन भयो, बिचमा लकडाउन हुँदाखेरि हामीले त्यति बेला हामीले चाल पायौँ अघि हामी त अब गभर्मेन्ट जब गर्छ हामीले त स्यालेरी पाउँछौँ तर कतिजना डेली वेजेसहरू अघि डेली काम गर्ने मान्छेहरू लाई चाहिँ पुरा एकदम लस भएको कुराहरू हामीले त्यहाँनिर देख्यौँ है। कतिजना चाहिँ डेली काम गर्दाखेरि उनीहरू आफ्नो बिमार भएको कारणले गर्दाखेरि उनीहरू अफिसमा जानु सकेन अघि अनि अफिसमा उनीहरू आफ्नो काममा जानु सकेन अनि उनीहरूलाई जब उनीहरूले काम गर्दैन डेली वेजमा उनीहरूले काम गर्दैन भने उनीहरूलाई पैसा पनि पाएन अघि त्यसले गर्दाखेरि आफ्नो फ्यामिलीलाई उनीहरूले सपोर्ट गर्नु सकेन। हाम्रो सिक्किममा त हामीले त्यस्तो कुराहरू देखेनौँ तर हामीले बाहिरको ठाउँमा हामीले कतिवटा कुरा हामीले सुसाइडको कुराहरू पनि त्यहाँनिर देख्यौँ। उनीहरूको फ्यामिलीलाई उनीहरूले काम गरेर उनीहरूले पैसा नभएर घरमा खाना जुटाउनु नसक्दाखेरि अघि त्यहाँनिर हामीले कतिजनाले सुसाइड गरेको कुराहरू पनि हामीले त्यहाँनिर हामी देख्यौँ। अनि
हामीले अब कसरी चाहिँ प्रिकसन लिएर यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्ने यो सबै कुरा हामीले बुझेर आएको कुरा हामीले कोरोनाको बारेमा हामीले बेसी हामी भन्नु पर्दैन अहिले एकदमै हामी बेसी यसको बारेमा सुनेर आएर हामी है सबैजनालाई याद भएकै कुरा हो नेक्स्ट स्लाइड प्लिज द स्विस चीज मोडल है यसमा चाहिँ मैले यसमा चाहिँ के बुझेँ भने अघि द स्विस चीज रेस्पिरेटरी भाइरस पेन्डेमिक डिफरेन्स यसमा चाहिँ हामीले एउटा कुराले मात्रै हामीले चाहिँ त्यो बिमारलाई हामीले कन्ट्रोल गर्न सक्दैन मास्क मात्रै लगाएर हामीले कोभिड-19 हामीलाई हुँदैन भनेर हुँदैन अघि तर हामीले हरेक कुरालाई हामीले मेन्टेन गर्नु पर्यो मास्क मात्रै लगाएर हात धोएन अघि हामीले सोसियल डिस्टेन्सिङ अघि 2 गजकी दूरी भन्छ त्यसलाई मेन्टेन गरेन भने पनि हामीले यो बिमारलाई कन्ट्रोल गर्न सक्दैन दुईटा कुरा मात्रै गरेर हात धोएर अघि हामीले मास्क मात्रै लगाएर पनि हामीले कन्ट्रोल गर्न सक्दैन तर तिनैवटा कुरा अघि हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्यो हामीले मास्क लगायो हामीले हात अघि घरिघरि हात धोयो अनि भ्याक्सिन लगाउँदाखेरि चाहिँ हामीले पुरा हाम्रो यो बिमारलाई चाहिँ हामीले रोकथाम गर्न सक्छ भन्ने कुराहरू हामीले यो नक्सामा चाहिँ हामी त्यो कुरा हामी बुझ्छौँ नेक्स्ट स्लाइड यही कुरा छ यसमा अघि प्रिकसन फर बिङ सेफ फ्रम कोभिड-19 यहाँनिर त्यही देखाएको छ सबै कुरा जानिरहेको कुरा अघि मास्क लगाउनु पर्यो हात धुनु पर्यो घरिघरि अघि अनि ह्यान्ड सेनिटाइजर चलाउनु पर्यो डिसइन्फेक्टेन्ट सल्युसन चलाउनु पर्यो अघि अनि लास्टमा अहिले चाहिँ हाम्रो यसलाई यो बिमारलाई कन्ट्रोल गर्नुको लागि चाहिँ अहिले चाहिँ लास्टमा चाहिँ हाम्रो भ्याक्सिन निस्केको छ नेक्स्ट स्लाइड अहिले हाम्रो इन्डियामा भ्याक्सिन निस्केको चाहिँ दुईटा अघि कोभिसिल्ड र कोभ्याक्सिन आर द 2 vaccinations who have got approval in India. Covishield is virus vector vaccine and covaxin हाम्रो स्टेटमा चाहिँ फिल्ड आएको छ कोभिसिल्ड यो भ्याक्सिन हाम्रो स्टेटमा अहिले अवेलेबल छ अनि यही नै आज अहिले हाम्रो हेल्थ वर्कर्सहरुलाई लगाइरहेको छ नेक्स्ट स्लाइड यो टाइप अफ भ्याक्सिन अहिले नै भनिहाले है यसको बारेमा म बेसी भन्न चाहदिन नेक्स्ट स्लाइड Where are the vaccination sites? यो हेर्दाखेरि मेडिकल कलेज हाम्रो मेडिकल कलेज गभर्नमेन्ट एन्ड प्राइभेट डिस्ट्रिक्ट हस्पिटल सब डिस्ट्रिक्ट हस्पिटल भनेको पिएचसीहरु पिएचएससी विलेज हस्पिटल्स प्राइमरी हेल्थ केयर सेन्टर्स large private hospitals in the future many more centers would be set up अहिले चाहिँ हाम्रो स्टेटमा चाहिँ अघि हामी डिस्ट्रिक्ट हस्पिटलमा मात्रै डिस्ट्रिक्ट हस्पिटल एसटीएनएम मा मात्रै हामीले यो भ्याक्सिन लगाइरहेको छ अनि खेरि हाम्रो ईस्ट डिस्ट्रिक्टमा हिजो र आज यो भ्याक्सिन हामीले नर्थमा भोलि र पर्सि लगाउँछ अघि अनि साउथमा हिजो आज अनि वेस्टमा थर्सडे र फ्राइडे हामी त्यस्तो प्रकारले चाहिँ अहिले चाहिँ हामीले त्यस्तो भ्याक्सिनेसन साइट्सहरु हामीले बनाएको छ हाम्रो स्टेटमा चाहिँ अनि पछाडी फर्स्टमा चाहिँ हाम्रो लगाउने मान्छेहरु चाहिँ कसले लगाउँछ भन्दाखेरि चाहिँ हाम्रो हेल्थ केयर वर्कर्सहरुले र हाम्रो फर्स्टमा चाहिँ हाम्रो डिस्ट्रिक्टको जति पनि स्टाफहरु छ डिस्ट्रिक्टको हेल्थ हाम्रो जति पनि हस्पिटलमा काम गर्ने हेल्थ वर्कर्सहरु हुनुहुन्छ अघि अनि जति पनि आशाहरु हुनुहुन्छ आँगनबाडी वर्कर्स जति पनि प्राइभेट हस्पिटलको जति जना हुनुहुन्छ उहाँलाई चाहिँ हामीले उहाँलाई चाहिँ भ्याक्सिन लगाउने हो त्यहाँदेखि त्यसको बादमा चाहिँ हामी डिस्ट्रिक्ट सकेपछि चाहिँ हामी पिएचसी मा जान्छौँ त्यहाँको पिएचसी को त्यहाँको पिएचएससी को स्टाफहरुलाई हामीले त्यहाँ चाहिँ सक्छ यो चाहिँ हाम्रो फर्स्ट राउन्ड भयो अनि त्यसको बादमा फर्स्टमा हेल्थ वर्कर्सलाई लगाइसकेपछि चाहिँ सेकेन्डमा चाहिँ फ्रन्टलाइन वर्कर्सहरुलाई आर्मीहरुलाई पुलिसहरुलाई अघि जति पनि युडिएचडी को स्टाफहरु हुनुहुन्छ मतलब युडिएचडी मा काम गर्ने तलनिर काम गर्ने उहाँहरुलाई लगाउनुहुन्छ अनि लास्टमा गएर चाहिँ थर्डमा गएर चाहिँ 50 इयर्स जो पनि 50 इयर्स पुगेको मान्छेहरु विथ कोमोर्बिडिटिज उहाँहरुलाई हामीले थर्डमा लगाउँछ त्यहाँदेखि त्यसको बादमा चाहिँ जनरल पब्लिकलाई हामीले भ्याक्सिन लगाउने गर्छ अनि यसको अहिले चाहिँ अब हामीले अहिले चाहिँ हाम्रो उयो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो डिस्ट्रिक्ट हस्पिटल अघि हाम्रो हेल्थ वर्कर्सलाई त अब हस्पिटल के प्राइमरी हेल्थ सेन्टरमै हाम्रो यो भ्याक्सिनेसनको साइटहरु राख्छ यतिमा हामी सकिहाल्छ तर बादमा गएर जब पनि हाम्रो जनरल पब्लिकलाई लाउनु पर्ने हुन्छ त्यति बेला चाहिँ
हामीलाई हाम्रो बेसी नम्बरमा हाम्रो बेनिफिसियरी भएको कारणले गर्दाखेरि हाम्रो साइटहरू चाहिँ सायद अरू ठाउँ पनि अब हाम्रो अरू ठाउँहरू पनि स्कुल्समा पनि है अरू ठाउँ पनि हामी हुनसक्छ। अहिले एकछिन हामी गएर डिस्कस गर्नेछौँ अघि कहाँनिर चाहिँ हाम्रो भ्याक्सिनेसन साइटहरू चाहिँ कस्तो हुन्छ के हुन्छ हामी त्यति बेला हामी डिस्कस गर्नेछौँ। नेक्स्ट स्लाइड प्लिज। नेक्स्ट स्लाइड। यो लिस्ट अफ साइट सेसन फर लन्चको लागि चाहिँ हामीले फर्स्टमा 16मा चाहिँ यो भ्याक्सिन लन्च भएको हो। अनि यति बेला चाहिँ अब यो साइटहरू लन्च भएको चाहिँ कहाँनिर भनेर भन्दाखेरि चाहिँ हाम्रो स्टेटमा चाहिँ 2टा ठाउँमा लन्च भएको 2टा साइट थियो। एउटा चाहिँ एसटिएनएम हस्पिटल र एउटा चाहिँ गेजिङ डिस्ट्रिक्ट हस्पिटल। अनि हामी यहाँ सिक्किमलाई हेऱ्यो भने हाम्रो लन्चको लागि 2टा ठाउँ नै छ। नेक्स्ट स्लाइड प्लिज। हु इज एलिजिबल फर द भ्याक्सिन? ओके, यो चाहिँ डक्टर्स, नर्सेस, डिफ्रेन्ट technicians related to COVID, all employees related to hospital, example ambulance को drivers haru, cleanliness workers, all frontline workers, all citizens above 50 years, all citizens having some disease. यो चाहिँ हाम्रो eligible for the vaccine. अघि नै मैले तपाईलाई यो कुरा भनिहालेँ। नेक्स्ट स्लाइड। नेक्स्ट स्लाइड। अब यो भ्याक्सिनेसन प्रोसेस चाहिँ कस्तो छ भन्दाखेरि अब यहाँनिर लेखिएको छ कि COVID-19 vaccine is safe. Be ready for COVID vaccination. Follow the prescribed process for vaccination. यसमा चाहिँ के गर्नुपर्छ फर्स्टमा चाहिँ अघि फर्स्टमा चाहिँ तपाईहरुको नाम रेजिस्टर गर्छ। अहिले चाहिँ यसको भ्याक्सिन नाम रेजिस्टर गर्नको लागि चाहिँ एउटा कोविन एप एउटा कोविनको सिस्टम एउटा नयाँ एप बनाएको छ गभर्नमेन्टले। अनि नाम चाहिँ त्यसमा हामी रेजिस्टर गर्छ। तपाईको नामहरु हो कि बेनिफिसियरीको नाम, तपाईको कुनै पनि एउटा आइडेन्टिटी कार्ड दिनु पर्यो। तपाईको प्यान कार्ड भयो, भोटर कार्ड, आधार कार्ड जुन चाहिँ पनि हुन्छ त्यसमा चाहिँ तपाईको नाम चाहिँ हामी त्यहाँनिर रेजिस्टर गर्छ। अनि त्यसमा रेजिस्टर भइसकेपछि चाहिँ जब पनि हामीले अब एउटा भ्याक्सिनलाई हामीले सेसन क्रिएट गर्छ अघि अब भ्याक्सिन लगाउने दिन भयो। अब सपोज आज भ्याक्सिन लगाउने तपाईको नाम चाहिँ हामीले पोर्टलमा तपाईको नाम चाहिँ रेजिस्टर गरेको छ। नाम चाहिँ तपाईको त्यहाँनिर रेजिस्टर छ भने चाहिँ तपाईको जुन चाहिँ जब पनि हामीले हस्पिटलमा सेसन क्रिएट गर्छ अघि सेसन क्रिएट गरेपछि चाहिँ तपाईहरुको नाम हामी त्यहाँनिर अब एउटा भ्याक्सिनेसन साइटमा एउटा भ्याक्सिनेटरले चाहिँ 100 जनालाई भ्याक्सिन लगाउनु पर्छ है। अनि 100 लाई भ्याक्सिन लगाउनु पर्दाखेरि चाहिँ हामीले त्यहाँनिर सेसन क्रिएट गरेपछि चाहिँ जसको नाम त्यहाँनिर त्यो दिन हामी लिस्टमा हामी नाम छुटाउँछौँ उहाँलाई चाहिँ एसएमएस जान्छ त्यो दिन चाहिँ कि 100 जनालाई चाहिँ एसएमएस जान्छ। त्यसले गर्दाखेरि तपाईले त्यो हेरिसके त्यो जब पनि एसएमएस हेर्छ अनि त्यति बेला चाहिँ उहाँ चाहिँ भ्याक्सिनको लागि तपाईलाई यो फलना ठाउँमा यति बजी तपाईलाई भ्याक्सिन लगाउनु आउनुहोस् भनेर त्यहाँनिर एसएमएस आएपछि चाहिँ उहाँ चाहिँ भ्याक्सिन लगाउनु आउँछ। नेक्स्ट स्लाइड। हाउ इज द कोभिड भ्याक्सिनेसन सेन्टर है। अनि त्यो भ्याक्सिनेसन सेन्टर चाहिँ कस्तो हुनुपर्छ भन्छ। कोभिड भ्याक्सिनेसन सेन्टर चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि चाहिँ है त्यहाँ चाहिँ 3टा रुम भएको ठाउँ हुनुपर्छ है। तीनटा रुम भएको ठाउँ हुनुपर्छ हो त्यहाँनिर चाहिँ। अनि के ह्यान्ड वासको लागि त्यहाँनिर ठाउँ हुनुपर्छ। एक मिनट है। त्यहाँनिर चाहिँ 3टा रुम हुनुपर्छ अघि त्यो भ्याक्सिनेसन साइटमा चाहिँ 3वटा रुम हुनुपर्छ। अनि त्यहाँनिर चाहिँ 3टा रुम चाहिँ एउटा चाहिँ हुनुपर्छ तपाईको वेटिङ रुम। अनि सेकेन्ड चाहिँ तपाईहरुको त्यहाँनिर भ्याक्सिनेसन गर्नको लागि एउटा रुम हुन्छ। अनि थर्ड रुम चाहिँ तपाईहरुको वेटिङ रुम हुन्छ। वेटिङ रुम हुन्छ 3वटा रुम चाहिँ हुनुपर्छ है। त्यहाँनिर चाहिँ ह्यान्ड वास गर्ने र सेनिटाइजर त्यहाँनिर चाहिँ त्यो ठाउँमा चाहिँ ह्यान्ड वास गर्ने ठाउँ पनि हुनुपर्छ। अनि पानीको फेसिलिटी पनि हुनुपर्छ, सिटिङ फेसिलिटी पनि हुनुपर्छ विथ सोशल डिस्टेन्सिङ।
immediate medical facilities in case of any immediate problem of discomfort after taking the vaccine. र कुनै पनि अघि भ्याक्सिन लगाएपछि हामीले जहिले पनि नानीहरूलाई पनि भ्याक्सिन लगाएपछि हामी 30 मिनट्स हामी त्यहाँनिर आधा घन्टा राख्ने गर्छ अनि त्यो त्यस्तै प्रकारले यो अहिलेको कोभिड भ्याक्सिन लगाएपछि पनि 30 मिनट चाहिँ 30 मिनट चाहिँ हामीले मान्छेलाई राख्ने गर्छौँ अनि त्यहाँनिर कुनै पनि प्रब्लम भयो भ्याक्सिन लगाइसकेपछि कुनै पनि मान्छेलाई कुनै पनि डिस्कम्फर्ट भयो या त कुनै पनि प्रब्लम भयो भने उसलाई इमिडिएटली हामीले कहाँ लानुपर्ने अघि त्यसलाई चाहिँ हामी एएफआई भन्छौँ त्यसले गर्दाखेरि कुनै पनि एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन भयो भने कुनै पनि प्रब्लम भयो भने चाहिँ अब उसलाई कहाँ लाने अघि उसलाई के ट्रिटमेन्ट गर्ने कसरी कहाँ राख्ने र कुन चाहिँ डक्टरले हेर्ने भनेर चाहिँ हामीले हरेक कुराको बन्दोबस्त त्यहाँनिर डक्टरको फोन नम्बर हरेक कुरा हामी त्यहाँनिर राखेर उसलाई एएफआईको रुम पनि हामीले बनाएर राख्नुपर्छ नेक्स्ट स्लाइड The 3 rooms at the vaccinator center मा चाहिँ के हुनुपर्छ अघि नै मैले तपाईलाई भने वेटिङ रुम जहाँनिर चाहिँ फर्स्टमा चाहिँ मान्छे आउँछ अघि जो पनि बेनिफिसियरी आउँछ उहाँ चाहिँ आएपछि गेटमा हाम्रो एउटा भ्याक्सिनेटर अफिसर 1 हुन्छ उहाँले चाहिँ उहाँको डकुमेन्ट्स चेक गर्छ र जो पनि लिस्टमा हुन्छ सेसनमा अघि सेसन हामीले सेसन साइट क्रिएट गरेपछि त्यसमा हामीले एउटा भ्याक्सिनेटर राखेको छ भने एकजना मान्छे सपोज एउटा सिस्टर त्यहाँनिर सो लगाउने सिस्टर लगाउने हुनुहुन्छ भने त्यहाँनिर चाहिँ उनको लागि चाहिँ 30 जना 100 जना बेनिफिसियरी हुनु पर्यो अनि 100 मात्रै हुन्छ 100 को लागि मात्रै मेसेज गएको हुन्छ र त्यो 100 जना मात्रै त्यो दिन भ्याक्सिन लगाउनु आउनुपर्छ र उनको चाहिँ हामीले अगाडि नै एउटा त्यो सबैजनाको नाम बेनिफिसियरीको लिस्ट आउट गरेर चाहिँ हामी त्यहाँ वेटिङ त्यहाँनिर हामी गेटमा नै त्यहाँको एकजना त्यहाँनिर जो पनि सिक्युरिटी गार्ड हुन्छ या त जो पनि हुन्छ भ्याक्सिनेटर अफिसर 1 हुन्छ उहाँलाई हामीले दिएको हुन्छ र उहाँले चाहिँ डकुमेन्ट चेक गर्छ अघि र डकुमेन्ट चेक गरेर उहाँको आज नाम छ कि छैन उहाँलाई हेरेर चाहिँ वेटिङ रुममा लान्छ त्यहाँ गइसकेपछि चाहिँ जब वेटिङ रुममा सकिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ उसलाई चाहिँ भ्याक्सिनेसन रुममा त्यहाँ वेटिङ रुममा त्यहाँ भइसकेपछि चाहिँ ऊ चाहिँ भ्याक्सिनेसन रुममा भ्याक्सिन लगाउनु जानुपर्छ त्यहाँदेखि भ्याक्सिन लगाइसकेपछि चाहिँ त्यहाँदेखि अब्जर्भेसन रुम त्यहाँदेखि स्योर लगाइसकेपछि चाहिँ ऊ अब्जर्भेसन रुममा जानु पर्यो त्यहाँ चाहिँ रुम फर पेसेन्ट्स टु वेट एन्ड अब्जर्भ आफ्टर द भ्याक्सिनेसन इज गिभन सो एज टु डिटेक्ट अर्ली डिस्कम्फोर्ट त्यहाँदेखि अब्जर्भेसन रुममा हामी उहाँलाई 30 मिनटको लागि राख्छ जहाँ चाहिँ गएर चाहिँ ऊ चाहिँ 30 मिनटको लागि त्यहाँनिर बसेर चाहिँ कुनै पनि प्रब्लम भयो के भयो भने चाहिँ हामी इमिडिएटली उहाँलाई ट्रिटमेन्ट गरिहाल्छ नेक्स्ट स्लाइड फाइन अलिकति बिमार छ भन्नु यो चाहिँ ड्युटिज अफ भ्याक्सिन अफिसर के भयो घाँटी भ्याक्सिनेसन अफिसर किन मैले तपाईलाई भनिहालेँ हो उहाँले चाहिँ आइडी कार्ड भेरिफिकेसनमा उहाँले चाहिँ आइडी कार्ड भेरिफाई गर्नुहुन्छ अनि भ्याक्सिनेसन अफिसर 2 हो कि उहाँले चाहिँ भेरिफिकेसन इन कोविन एप्लिकेसन त्यहाँनिर हामी एउटा सिस्टम पनि राखेर बसेको हुन्छ उहाँको नाम चाहिँ त्यहाँनिर कोविन एपमा छ कि छैन उहाँले त्यो चेक गर्नुहुन्छ नेक्स्ट स्लाइड भ्याक्सिनेटर जो चाहिँ उहाँले सिस्टर हुनुहुन्छ उहाँले चाहिँ सो लगाउनुहुन्छ अनि भ्याक्सिनेसन अफिसर 3 उहाँको रेस्पोन्सिबिलिटी चाहिँ पोस्ट भ्याक्सिनेसन अब्जर्भेसन हामीले अघि नै भन्यो वेटिङ रुममा राखेपछि त्यहाँनिर पेसेन्टलाई के डिस्कम्फर्ट हुन्छ के भनेर हामी त्यहाँनिर हेरेर चाहिँ उहाँलाई चाहिँ अब्जर्भेसन गर्ने भ्याक्सिनेसन अफिसर 4 चाहिँ बुथ म्यानेजमेन्ट उहाँको चाहिँ बुथ म्यानेजमेन्ट हो नेक्स्ट स्लाइड अनि उहाँलाई चाहिँ भ्याक्सिन लगाउँदाखेरि चाहिँ सिस्टरले चाहिँ उहाँलाई के भन्ने भन्दाखेरि चाहिँ यो 4वटा कुरा चाहिँ भन्नुपर्छ है आज चाहिँ टुडे यु हेभ टेकन द COVID-19 भ्याक्सिन इट विल प्रोटेक्ट यु फ्रम द COVID-19 भाइरस आफ्टर टेकिङ द भ्याक्सिन युज मास्क wash your hands with soap and water or use sanitizer maintain 2 meter social distancing in case of any discomfort after taking the vaccine contact ASHA worker healthcare officer nearest healthcare center civil hospitals you will get the information for the next dose on your mobile through SMS यो चाहिँ जब पनि भ्याक्सिन लाउँछ कसैले पनि जुनै पनि बेनिफिसियरीलाई भ्याक्सिन लगाएपछि यो 4वटा कुरा चाहिँ त्यहाँनिर सिस्टरले उहाँलाई भनिदिनुहुन्छ ओके जुन चाहिँ तपाईले भ्याक्सिन आज लगाउनु भयो ताकि यो भ्याक्सिन लगाइसकेपछि चाहिँ आफ्टर हाम्रो जब कोभिसिल्ड आएको छ त्यसले गर्दा 28 दिनको बादमा फेरि पनि त्यो भ्याक्सिन लगाउनुको लागि तपाईकोमा SMS आउँछ र यो भ्याक्सिन लगाइसकेर चाहिँ तपाईले मास्क नलगाउनु हो तपाईँ चाहिँ एकदम अब तपाईलाई बिमार हुँदैन भनेर चाहिँ हुँदैन यो भ्याक्सिन लगाइसकेर 28 डेजको बादमा फेरि 14 दिनको बादमा मात्रै यसको प्रोटेक्सन स्टार्ट हुन्छ र यो सबै कुरा चाहिँ उहाँलाई भनिदिनु पर्यो
अब 30 मिनट त्यहाँनिर बस्यो अब्जर्भेसन रुममा बस्यो भनेर अघि उहाँलाई केही पनि भएन उनी घरमा गएर यदि उनलाई केही प्रब्लम भयो कि उहाँलाई ज्वरो आयो या एकदम पेन भयो या अरू केही प्रब्लम भयो भने चाहिँ उनको आफ्नो त्यहाँको छेउको कोही पनि आशालाई त्यहाँनिर कोही सिस्टरको त्यहाँ फोन नम्बर त हुन्छै हुन्छ या त कोही चिनेको सिस्टरहरूलाई नभए चाहिँ कोही पनि हेल्थ केयर सेन्टरमा या त बेसी भयो भने त हस्पिटलमा आउनु पर्यो नभए केही प्रब्लम भयो भने चाहिँ आफ्नो त्यहाँनिर कसैलाई पनि त्यहाँनिर यहाँनिर जसको नामहरू लेखिएको छ उहाँलाई तपाईँले इन्फर्म गर्नु पर्यो सो द्याट त्यो चाहिँ हामीले एएफएमा हामीले रेकर्ड गर्नुपर्छ नेक्स्ट स्लाइड यो अघि नै भनिहाल्यो wear your mask properly do not remove your mask while talking keep your hands clean do not touch your face maintain social distancing keeping doors and windows open for ventilation do not eat your meal together maintain all the COVID restriction यो चाहिँ सबै कुरा हामीले यो प्रोटोकल चाहिँ फलो गर्नै पर्छ नेक्स्ट स्लाइड अब यो सबै हामीले अब अहिले भ्याक्सिनको बारेमा पढ्यो है त्यसले गर्दाखेरि एफएक्युजहरू अब अलिकति डिस्कस गरौँ अनि एफएक्युजबाट डिस्कस गरिसकेर पनि र तपाईँको केही क्वेसन रहेछ भने चाहिँ अघि नै यहाँनिर भन्नुहुँदै थियो अनि तपाईँले च्याट बक्समा लेख्न सक्नुहुन्छ Can the vaccine be given to everyone at one single time? Government has prioritized the high-risk population first for giving the vaccine. In the first phase, frontline workers will get the vaccine. In the second phase, all the citizens above the age of 50 will get the vaccine. The third phase will be need-based to everyone. We again discuss गरिहाल्यो. Will the vaccine be safe as it is being tested and introduced in a short span of time? यो सबैजनाको क्वेसन हुन्छ अघि हामीले यो भ्याक्सिन यति साह्रो छिटो निस्क्यो यो चाहिँ इफेक्टिभ छ कि छैन भनेर सबैजनाको क्वेसन छ Vaccines will be introduced in the country and after the regulatory bodies clear it based on the safety and efficacy. This is a vaccine निस्किनु हो अघि यसको सबै कुरा क्लियर भएर नै यो चाहिँ भ्याक्सिन निस्केको Is it mandatory to take the vaccine? Vaccination for COVID-19 is voluntary. However, it is advisable to receive the complete schedule of COVID-19 vaccine for protecting oneself against the disease and also to limit the spread of this disease to the close contact, including family members, friends, relatives, and co-workers. Next. Out of the multiple vaccines available, how is one or more vaccine chosen for administration? The safety and efficacy data from clinical trials of vaccine candidates are examined by drug regulator of a country before granting the license for the same. Hence, all the COVID-19 vaccines that receive license will have comparable safety and efficacy. However, it must be ensured that the entire schedule for vaccination is completed by only one type of vaccine as different COVID-19 vaccines are not interchangeable. यो चाहिँ हामीले कुनै पनि भ्याक्सिन लगायो भने सपोज हाम्रो स्टेटमा कोभिशिल्ड भ्याक्सिन आएको छ अनि नेक्स्ट सेकेन्ड डोज पनि हामीले कोभिशिल्ड नै लगाउनुपर्छ कोभ्याक्सिन लगाउनु हुँदैन सेम जुन चाहिँ लगायो त्यही नै लगाउनुपर्छ How many doses of the vaccine would have to taken by me and at what intervals? 2 doses of vaccine 20 days apart need to be taken by an individual to complete the vaccination schedule. Next slide. यसमा त देखाउँदै देखाएन त त्यही त यहाँ त देखाएन भ्यू यहाँ माथि हेर त रेकर्डिङ डाक्टर सोलोमन बोल्दै गरेको जस्तो लाग्यो मलाई हजुर Next slide please. When would antibodies develop after taking first dose, after taking second dose, or months later? अघि नै मैले भनिहालेँ यसको कुरा चाहिँ protective levels of antibodies are generally developed 2 weeks after receiving the second dose of COVID-19 vaccines.
सेकेन्ड डोज लगाएर 14 डेजको आफ्टर 14 डेज मात्रै एन्टिबडिज डेभलप हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको बादमा मात्रै प्रोटेक्सन स्टार्ट हुन्छ। त्यसले गर्दाखेरि त्यति बेलासम्म चाहिँ मास्क लगाउनु अघि सोसियल डिस्टेन्सिङ, हात धुनु अघि यो चाहिँ सबै कुरा हामीले मेन्टेन गर्नुपर्छ। Will the vaccine introduced in India be as effective as the ones introduced in other countries? Yes, the COVID-19 vaccine introduced in India will be as effective as any vaccine developed by other countries. Various phases of vaccine trials are undertaken to ensure its safety and efficacy. How will I know if I'm eligible for vaccination? In the initial phase, COVID-19 vaccine will be provided to the priority group, healthcare and frontline workers. Again, the 50 plus age group may also begin early based on vaccine availability. The eligible beneficiary will be informed through their registered mobile number regarding the health facility where the vaccination will be provided and the scheduled time for the same. This will be done to avoid any inconvenience in registration and vaccination of beneficiaries. Next slide. Next, which documents are valid for the COVID vaccine? यो चाहिँ अघि नै मैले तपाईले भने जहिले पनि तपाईहरुको नाम रेजिस्टर गर्छ त्यसमा चाहिँ तपाईले कुनै पनि एउटा डकुमेन्ट चाहिँ त्यहाँनिर लगाउनु पर्छ। आधार कार्ड, ड्राइभिङ लाइसेन्स, हेल्थ इन्स्योरेन्स स्मार्ट कार्ड, महात्मा गान्धी एमजी नरेगाको जुनै पनि कागज हुनुहुन्छ, अफिसियल आइडेन्टिटी कार्ड, प्यान कार्ड, पासबुक पनि हुन सक्छ, पासपोर्ट पनि हुन सक्छ, पेन्सन डकुमेन्ट, सर्भिस आइडेन्टिटी कार्ड, भोटर आइडी, स्मार्ट कार्ड इस्युड बाइ जुनै पनि हुन्छ यो चाहिँ हुन्छ। हाम्रो स्टेटमा चाहिँ हाम्रो सिक्किममा चाहिँ के अरे हेल्थको हाम्रो हेल्थ अरे हाम्रो जुन चाहिँ पनि अफिसियल आइडेन्टिटी कार्ड हुन्छ त्यसको चाहिँ 4टा नम्बर मात्रै हुन्छ, जीपीएफ को नम्बरसँग हुन्छ। र त्यो चाहिँ लिनु मान्दैन रहेछ, तर 10वटा त्यो भएको 10वटा लेटर भएको 10वटा नम्बर भएको चाहिँ चाहिँदछ। त्यसले गर्दाखेरि यो आधार, ड्राइभिङ लाइसेन्स भयो, अघि पासबुक भयो, जुनै पनि छ, प्यान कार्ड भयो, यिनीहरू चाहिँ उसले लिन्छ। नेक्स्ट स्लाइड। नेक्स्ट स्लाइड। भ्यालिड डकुमेन्ट्स छ कि यो सबै पासबुकहरु जे पनि छ, पासपोर्टहरु छ, यो सबै हुन्छ। नेक्स्ट। नेक्स्ट। Can a person get the COVID-19 vaccine without registration with health department? No, registration of beneficiary is mandatory for vaccination for COVID-19. Only after registration, the information on the session site to visit and time will be shared with the beneficiary. अघि नै मैले तपाईलाई भनिहाले त्यो कोविन एपमा चाहिँ तपाईको पहिला बेनिफिशियरीजको नाम चाहिँ रेजिस्टर भइसकेपछि मात्रै हामीले सेसन क्रिएट गर्छ। सेसन क्रिएट गरेपछि उहाँको नाम हाल्छ, त्यसपछि चाहिँ एसएमएस जान्छ। यहाँनिर अघि एकजनाले च्याट बक्समा लेख्नु हुँदै थियो हाम्रो स्टेटमा चाहिँ रेजिस्ट्रेसन सुरु भयो भनेर। यो चाहिँ हाम्रो स्टेटमा अरूको चाहिँ भएको छैन, तर हाम्रो हेल्थको चाहिँ भएर भ्याक्सिन स्टार्ट हुँदैछ, भ्याक्सिन लगाउँदैछ। र अब फ्रन्टलाइन वर्कर्सहरुको पनि सायद हाम्रो यो हेल्थको सकेपछि फ्रन्टलाइन वर्कर्सहरुको पनि लगाउँछ, तर अरूको चाहिँ जेनरलको चाहिँ हामीले रेजिस्ट्रेसन सुरु भएको छैन। If a person is not able to produce photo ID at the session site, whether she is vaccinated or not, यसमा photo ID is a must for both registration and verification of beneficiary at session site to ensure that the intended person is vaccinated. हामीले जहिले पनि तपाईलाई एसएमएस पठाउँछ, त्यतिबेला तपाईले भ्यालिड डकुमेन्ट लिएर आउनुहोस् भनेर भन्छ। अनि कुनै पनि फोटो आइडी तपाईले लिएर आउनु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। How will the beneficiary receive information about due date of vaccination? यो चाहिँ अघि नै भनिहाल्यो तपाईको सबैको त्यसमा चाहिँ एसएमएस जान्छ। नेक्स्ट तपाईको जब पनि टाइम हुन्छ 28 दिन हुन्छ तपाईको त्यसमा फोनमा एसएमएस जान्छ अनि त्यतिबेला तपाईहरु सेसनमा आउनु पर्यो। Will vaccinated beneficiary receive information on the status of their vaccination after completion? Yes, on getting due dose of COVID-19 vaccine, the beneficiary will receive SMS on their registered mobile number. After all doses of vaccine are administered, a QR code based certificate will also be sent to the registered mobile number of the beneficiaries. लास्टमा चाहिँ तपाईहरुको लास्टमा चाहिँ तपाईहरुको के भन्छ यो सर्टिफिकेट पनि इस्यु हुन्छ। तपाईले आधार लिएर आउनु भयो, आधार लगाएको छ भने त्यसमा तपाईको सर्टिफिकेट पनि इस्यु भइहाल्छ। सर्टिफिकेट हुन्छ। नेक्स्ट स्लाइड। नेक्स्ट।
Is it necessary to a COVID recovered person to take the vaccine? Yes, it is advisable to receive complete schedule of COVID-19 vaccine, irrespective of past history of infection with COVID-19. This will help in developing a strong immune response against the disease. तर अहिले हाम्रो जुन चाहिँ पनि हामीलाई अहिले हामीलाई भनेको छ, जब पनि तपाईको आरटीपीसीआर पोजिटिभ भयो, तपाई पोजिटिभ भएर कमसे कम अघि 14 दिनको बादमा चाहिँ तपाईले त्यसको बादमा मात्रै तपाईले भ्याक्सिन लाउनु सक्नुहुन्छ। तर लाउनु पर्छ, जो पनि पोजिटिभ भयो उहाँलाई लाउनु पर्छ, भ्याक्सिन पर्छ लाउनु। Can a person presently having COVID-19 confirmed or suspected infection be vaccinated? Person with confirmed or suspected COVID-19 infection may increase the risk of spreading the same to others at vaccination site. For this reason, infected individuals should defer vaccination for 14 days after symptoms resolution. Are there any preventive measures and precautions that one needs to follow at the session site? We request you to rest at the vaccination center for at least half an hour after taking the COVID-19 vaccine. Inform the nearest health authorities, ANM, ASHA. In case you feel any discomfort or uneasiness subsequently, remember to continue following key COVID-19 appropriate behavior like wearing of masks, maintaining hand hygiene, sanitation, and physical distance, or 6 feet or 2 gaz ki duri. Next slide. If one is taking medicine for illness like cancer, diabetes, hypertension, etc., can he or she take the COVID-19 vaccine? Yes. Persons with one or more of these comorbid conditions are considered high risk category. They need to get COVID-19 vaccination. Will my family members also be given the vaccine? Due to the limited vaccine supply in the initial phase, it will first be provided to people who are at high risk of contracting COVID-19. In subsequent phases, the COVID-19 vaccine will be made available to all others in need of the same. Does India have the capacity to store the COVID-19 vaccine at temperature of 2 to 8 degrees Celsius and transport them at required temperature? India runs one of the largest immunization program in the world, catering to the vaccination needs of more than 26 million newborns and 29 million pregnant women. The program mechanisms are being strengthened, geared up to efficacy cater to the country's large and diverse population. Can the vaccine be given to pregnant women and lactating mothers? As a result of the vaccine have not yet been tested on this group of people, the vaccine cannot be given to this group of people at the time. Lactating mother, जसले पनि आमा नानीलाई ब्रेस्टफिड गराएको हुन्छ, अघि जो पनि प्रेग्नेन्ट वुमन हुन्छ, उहाँलाई चाहिँ यो भ्याक्सिन अहिले चाहिँ दिनु हुँदैन। र अहिले चाहिँ हामीलाई यो पनि छ कन्ट्रा इन्डिकेसन चाहिँ बिलो 18 इयर्सको नानीहरूलाई पनि नदिने, अघि प्रेग्नेन्ट वुमनलाई, ल्याक्टेटिङ मदर्सहरूलाई, जसलाई पनि ब्लिडिङ डिसअर्डर्स हुन्छ नि, सानो घोस्ने बित्तिकै खुन निस्केकै हुन्छ, उनीहरूलाई पनि भ्याक्सिन अहिले नदिने भनेर चाहिँ नदिनु भनेर चाहिँ अहिले यसको चाहिँ कन्ट्रा इन्डिकेसन उहाँहरूलाई पनि छ। नेक्स्ट स्लाइड। As a social mobilizer, what is my role in the vaccination process? Social mobilize play a role at 3 stages. Stage 1, okay, अब तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अघि स्प्रेडिङ अवेरनेस अबाउट द भ्याक्सिन। अघि अहिले चाहिँ हाम्रो म्याक्सिमम चाहिँ यो कुरा छ कि यो भ्याक्सिन चाहिँ सेफ छैन, यो भ्याक्सिन चाहिँ ट्रायलमा छ, अघि अनि यो भनेर थुप्रो अफवाह छ, थुप्रो मान्छेहरूलाई एउटा र्युमर छ कि चाहिँ लगाउनु हुँदैन। अघि अरू पब्लिकलाई भन्दाखेरि अरू पब्लिकलाई त छ अघि हामी कतिजना हेल्थको स्टाफहरूबाट पनि यो कुरा सुन्छौँ कि यो भ्याक्सिन चाहिँ एकदमै अहिले ट्रायलमा छ, हामीले लाउनु हुँदैन यस्तो भनेर थुप्रो कुरा छ। तर यसको बारेमा चाहिँ के तपाईँले चाहिँ यो गाउँघरमा मेसेज पुऱ्याउनु पर्यो, अघि भनिदिनुहोस् यो चाहिँ भ्याक्सिन चाहिँ सेफ हो भनेर। अनि अर्को चाहिँ अघि अब अहिले त हेल्थ वर्कर्सहरू मैले अघि नै तपाईँलाई भनिहालेँ, हाम्रो हेल्थ वर्कर्सहरू कम्ती छ, त्यसले गर्दाखेरि यो भ्याक्सिन लगाउनु त्यस्तो प्रब्लम हुँदैन, कम्ती मान्छे भएको कारणले गर्दा
गर्दाखेरि तर जब पनि पछाडि अघि हामी जब पनि जेनरल पब्लिकलाई यो भ्याक्सिन लगाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ क्राउड म्यानेजमेन्ट सबैजनाले नै भन्छ अघि मलाई यो भ्याक्सिन लगाइदियो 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 भनेर भन्छ अनि अहिले अब हेल्थ वर्करलाई फ्रन्टलाइन वर्कर्सलाई लगाउँदाखेरि अब बिस्तारै उनीहरूले पनि चाल पाउँछ के पनि हुँदैन रहेछ त भ्याक्सिन त सेफ रहेछ भन्ने कुरा जब पनि पब्लिकले बुझ्छ तब त सबै पब्लिकहरूले मलाई पनि यो भ्याक्सिन लगाइदियो भन्दै आउँछ अनि त्यति बेला चाहिँ अघि क्राउडलाई म्यानेजमेन्ट गर्नु त्यति बेला पनि तपाईँको हामीलाई हेल्प चाहिन्छ अनि हेल्पिङ आफ्टर द भ्याक्सिनेसन इज एनी डिस्कम्फर्ट इज फाउन्ड अघि अब कतिजना भ्याक्सिन लगाइसकेपछि कतिजना मान्छेले भन्छ अभियसली अघि हामी टिटी लगायो भने पनि हात पुरा दुख्यो भनेर भन्छ अनि यो भ्याक्सिन पनि नयाँ भएको कारणले गर्दाखेरि मान्छेलाई एउटा अलिकति एप्रिहेन्सन भन्ने कुरा छ डर भन्ने कुरा छ अघि उनीहरूले अलिकति एउटा पनि एउटा भनौँ न है साइकोलोजिकली पनि उनीहरूलाई अलिकति डर भइरहेको छ ल सेफ हो कि होइन लगाउँदाखेरि के हुन्छ कि भनेर एउटा एङ्जाइटीले गर्दाखेरि जब पनि हामी डराउँछौँ हामीलाई थुप्रो कुरा भएको जस्तो हुन्छ अनि भ्याक्सिन लगाएर जब घरमा जान्छ अघि मान्छेले कम्प्लेन गर्छ कुनै पनि फिभर भयो या त एकदम बेसी पेन भयो या त कुनै पनि प्रब्लम भयो भने अघि तपाईँ एज अ सोसियल मोबिलाइजर चाहिँ तपाईँले पछाडिको टाइममा चाहिँ अघि तपाईँले इन्फर्म गर्नु सक्नुहुन्छ एज अ सोसियल मोबिलाइजर चाहिँ तपाईँले यो कुरा उनीहरूलाई प्रब्लम भएको कुरा चाहिँ हामी आशालाई हाम्रो हेल्थ वर्कर्सलाई तपाईँले भनिदिनु भयो भने चाहिँ हामी एएफआई हामीले रेकर्ड गर्न सक्छौँ बुझ्नुभयो त्योसम्म बुझ्नुभयो हुन्छ नेक्स्ट role of mobilizers in the pre-vaccine stage awareness regarding the benefits of the vaccine again यो भ्याक्सिनको बेनिफिटको बारेमा यसले हामीलाई यो भ्याक्सिनले चाहिँ हामीलाई यो हाम्रो बेनिफिट चाहिँ के छ यसको फाइदा के छ अघि यसको अवेरनेस छ कि तपाईँले बाहिर पुऱ्याइदिनु पर्यो अनि रेजिस्ट्रेसन गर्दाखेरि अघि रेजिस्ट्रेसन प्रोसेसमा तपाईँले हामीलाई हेल्प गरिदिनु सक्नुहुन्छ सोसियल मिडियामा तपाईँले अवेर गराइदिनु पर्यो मान्छेहरूलाई भनिदिनु पर्यो अघि कस्तो प्रकारले हामीले अघि चाहिँ हाम्रो यो अहिलेसम्म चाहिँ हाम्रो 3वटा कुरा मात्रै भइरहेको थियो नि कि मास्क लगाउने हात धुने सोसियल डिस्टेन्सिङको कुरा मात्रै भएको छ तर अब चाहिँ हामीले यो भ्याक्सिन पनि लगायो भने चाहिँ यो हामी प्रिभेन्सनमा हामी जान्छौँ भन्ने कुराहरू हामीले भनाइदिनु पर्यो बताइदिनु पर्यो मान्छेलाई रिमाइन्डिङ पिपल टु क्यारी आइडी प्रुफ टु द भ्याक्सिनेसन सेन्टर जब पनि भ्याक्सिनेसन कुनै पनि मान्छेको एसएमएस आयो अघि आज भ्याक्सिनेसनको लागि जाँदैछ भने आइडी प्रुफ चाहिँ लगेर जानु पर्यो अनि उनीहरूले आधार ल्यायो भने चाहिँ उनीहरूको अघि नै भन्यो उनीहरूको सर्टिफिकेट पनि जेनेरेट भइहाल्छ क्राउड म्यानेजमेन्ट एट द सेन्टर्स टेकिङ हेल्प अफ इन्फ्लुएन्सियल पिपल इन स्प्रेडिङ अवेरनेस कोही पनि गाउँमा है अलिक बुढापाकाको कसैले कुरा सुन्छ अघि कोही मान्छेले हुन्छ नि एकदमै ढिट खालके मान्छे हुन्छ नि है कति मान्छे ढिट हुन्छ म लगाउँदिनँ उसको थुप्रो गुनासो हुन्छ कतिवटा नेगेटिभ खालके मान्छेहरू हुन्छ कतिजना मान्छेहरू हामी थुप्रो भिन्दै खालके मान्छेहरू छ अनि हाम्रो भिन्दै गुणहरू छ भिन्दै क्यारेक्टर्सहरू छ अनि कतिजनाले चाहिँ अब 1-2जना गाउँको बुढापाकाको कुरा सुन्छ कतिजना 1-2जना इन्फ्लुएन्सियल मान्छेहरू हुन्छ उहाँको कुरा सुन्छ अनि उहाँको हेल्प लिएर चाहिँ हामीले सबै मान्छेलाई चाहिँ यो अवेर गराइदिनु पर्यो कि भ्याक्सिन चाहिँ सेफ हो है लगाउनु पर्छ भन्ने कुराहरू तपाईँले मेसेज पुऱ्याइदिनु सक्नुभयो भने चाहिँ राम्रो हुन्छ स्प्रेडिङ अवेरनेस टु अभोइड टेकिङ भ्याक्सिन इफ समवन इज इन्फेक्टेड अफ कोभिड encouraging people to take the vaccine. The next. Role during the vaccination stage, presenting IEC documents, so checking if the beneficiary is taking all the precaution at the vaccination site, crowd management at the site, making the entry and the process of effortless, checking if the beneficiary take rest for 30 minutes after the vaccination, if the beneficiary feels any discomfort after taking the vaccine, acting यो अघि नै भनिसकेको कुरा है यसमा उनीहरूको डकुमेन्टहरू चेक गर्ने क्राउड म्यानेजमेन्ट गरिदिए भ्याक्सिन लगाइसकेपछि चाहिँ अलिकति मान्छेले त्यो डिस्कम्फर्ट फिल चाहिँ हुँदो रहेछ उनीहरूलाई त्यसले गर्दाखेरि यसको अलिकति यो चाहिँ हामीले चेक गर्नुपर्ने कुरा यो चाहिँ तपाईँले याद राखिदिनुहोस् नेक्स्ट रोल आफ्टर द भ्याक्सिनेसन इज डन कोअर्डिनेटिङ द भ्याक्सिनेसन इफ द नेम इज नट अन द लिस्ट reminding the beneficiary about the second dose,
Reserve questions about community curiosity and hesitation. Follow up if you feel unwell or have side effects after vaccination. Support healthcare staff in case of adverse effect. अब पछाडि मैले अघि नै भनिहालेँ यो चाहिँ हामीलाई पछाडि जब पनि हामी जेनरल मासमा हामी भ्याक्सिन लगाउँदाखेरि चाहिँ हामीलाई सबैजना हामीलाई अरूको हामीलाई पुरा हेल्प चाहिन्छ कि हामीलाई त्यति बेला चाहिँ म्यान पावर हाम्रो स्टाफले मात्रै पुग्दैन त्यसले गर्दाखेरि चाहिँ हामीलाई एनजिओजहरू जो पनि अरू हुनुहुन्छ कि तपाईँहरूको सबैजनाको हामीलाई त्यति बेला हेल्प चाहिन्छ त्यति बेला चाहिँ अब सायद हामीलाई त्यति बेला मान्छे बेसी भयो भने है या त कुनै पनि प्रब्लम भयो भने चाहिँ यो चाहियो नि हामीलाई के भन्छ तपाईँहरूको हेल्प चाहियो अनि त्यति बेला चाहिँ है तपाईँले प्लिज त्यति बेला चाहिँ हामी तपाईँहरूलाई पनि है कि हाम्रो ठाउँमा तपाईँले पनि हामीलाई हेल्प गरिदिनुहोस् अनि यही कुरा मेन चाहिँ यही कुरा भन्नु पर्यो उहाँलाई Role after the vaccination is done, coordination here bhayihalyo agi. Always take this 5 precaution. You always take this 5 precaution. यही कुरा हामीले अघि नै भनिरहेको अघि hand hygiene, frequent washing hands with soap and water or both with alcohol base. हामी चाहिँ sanitizer भन्दाखेरि पनि यो हात धुको खासै हात धुँदाखेरि चाहिँ राम्रो छ avoid touching nose, eyes and face again, avoiding close contact with people who have a cold or cough, seeking help, staying at home when feeling unwell, seeking help in one face, difficulty breathing, fever or a cough. Next. The next. Dr. Lepta, we've reached the end of the slide. At this point, perhaps you can add anything that you would like to. And after that, we can take up questions from the audience. We have some in the chat box. I'll be asking them from you verbally and you can answer them. So, questions also, yes, Dr. Lepta, if you want to add something in the meanwhile, you can, or we can take up questions. I don't have to add anything. All right. So I can ask you. I can ask you some questions that our audience, our participants have asked us. Okay. All right. So first, the first question we have is that after taking the COVID vaccine, what kind of side effects are occurring so far? What have we noted, and what is the feeling that we get after we get the vaccine? After यो भ्याक्सिन लगाइसकेपछि चाहिँ नि अलिकति अब obviously पेन त हुन्छ at the site of injection अनि एक दुई जनालाई चाहिँ फिभर भयो जस्तै हाम्रो हिजो 75 हाम्रो स्टाफहरुलाई हिजो भ्याक्सिन लगाउँदाखेरि चाहिँ अब त्यो पेन त हुन्छ at the site of injection अनि तीन जनालाई चाहिँ अलिकति फिभर माइल्ड फिभर चाहिँ उहाँले कम्प्लेन गर्यो. That is the only thing. Mild fever and this pain at the site of injection. That is the only thing which we have seen. All right. And okay, so another question is that after vaccination, is there any restrictions on the food that you are eating? No. All right, so no restrictions on the food that we can take after the vaccine. Yes, no, nothing. Another question that has come up is when will the COVID registration be started? यो चाहिँ we don't know. अब अहिले चाहिँ अघि नै भनिहाले नि हाम्रो फर्स्ट फेज चाहिँ हेल्थ वर्कर्सहरुलाई भ्याक्सिन लगाउँछ भनेर अनि फर्स्ट फेज चाहिँ हेल्थ वर्कर्सहरुलाई भ्याक्सिन लगाउँदै गर्दाखेरि अब यहाँ हाम्रो त रेजिस्ट्रेसन भइसक्यो त्यसले गर्दाखेरि अब हाम्रो भ्याक्सिन यहाँको सकिसकेपछि चाहिँ फ्रन्टलाइन वर्कर्सहरुलाई अनि फ्रन्टलाइन वर्कर्सहरु भन्नु मतलब आर्मी पुलिसहरुलाई
उहाँको चाहिँ आफ्नो उनीहरूको इन्डिभिजुअल डिपार्टमेन्टले लिँदै रहेछ। अब त्यसको त्यो भ्याक्सिन लगाइसकेपछि चाहिँ नेक्स्ट चाहिँ त्यहाँदेखि अरू अब अघि नै भने नि 50 years प्लस विथ कोमोर्बिडिटिज जो पनि छ उहाँको नामहरू हामी उठाउँछ नि, त्यसको बादमा मात्रै पब्लिकलाई हुन्छ। त्यसले गर्दाखेरि अब फेज वाइज चाहिँ भ्याक्सिन लगाउने, अनि अहिले हाम्रो जति पनि लिमिटेड अहिले भ्याक्सिन अलिकति अब अहिले कम्ती प्रडक्सन कम्ती भएको कारणले गर्दाखेरि अहिले हामीलाई कम्ती मात्रामा भ्याक्सिन पाउँदैछ। त्यसले गर्दा जब पनि यो हाम्रो फेज सक्दै जान्छ त्यसको बादमा चाहिँ अरूको पनि रेजिस्ट्रेसन स्टार्ट हुन्छ। नेक्स्ट क्वेसन। Yes, the next question we have is, will a certificate be issued after completion of the second dosage? Yes, you'll get that certificate. But you have to bring the Aadhaar card. When you come for the vaccination, you have to bring that Aadhaar card. So you'll get that certificate. All right. The last question we have in the chat box, and if anyone else has any questions, please put them in the chat box. Another question that we've got is how to get the first and second dose of vaccine if the person is out of station due to some sort of emergency. तपाईहरुको नाम चाहिँ त्यहाँनिर आएको छ भने यो चाहिँ मिस्टर जगत राईला रहेछ कि यो तपाईको फर्स्ट एन्ड सेकेन्ड डोज अफ भ्याक्सिन चाहिँ तपाई आउट अफ स्टेशनमा हुनुहुन्छ भने तपाई त्यहाँनिर आउनु भएन हैन। भ्याक्सिन सेसनमा तपाईलाई एसएमएस आयो, सपोज तपाईको एसएमएस आयो हैन, तपाईको आज भ्याक्सिन तपाई लगाउनु पर्छ, तपाईको आज भ्याक्सिन छ भनेर तपाईकोमा एसएमएस आयो, तर यदि तपाई आइपुग्नु भएन भने तपाईको हामीले त्यतिकै हामी छोड दिन्छ, तपाईको क्यारी फरवर्ड हुन्छ। त्यहाँदेखि जब पनि नेक्स्ट सेसन हुन्छ नि त्यति बेला तपाईको नाम आउँछ। त्यसले गर्दा तपाईको त्यसलाई डराउनु पर्दैन। तपाईको नेक्स्ट सेसनमा नेक्स्ट हामी जब पनि सेसन क्रिएट गर्छ त्यति बेला तपाईको नाम आउँछ। हजुर बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुभयो यो? How to get first and second dose of vaccine if the person is out of station? Yeah. हजुर म्याडम बुझे, थ्यांक यू। बुझ्नुभयो नि? तपाईको नाम चाहिँ तपाईको क्यारी फरवर्ड हुन्छ कि जुन चाहिँ सेसनमा तपाई आउनु भएन भने नेक्स्ट तपाईको क्यारी फरवर्ड हुन्छ। बादमा जब पनि सेसन हुन्छ त्यति बेला तपाईलाई बोलाउँछ। त्यसको लागि तपाईले टेन्सन लिनु परेन। बुझ्नुभयो? Doctor, good afternoon. Good afternoon. Hello. Dr. Mapuram Pradhan, State President, CSI Organization. तपाईहरुले जुन हेल्पको कुरा गर्नुभयो, एनजीओजले भ्याक्सिनेसन गर्दाखेरि हेल्प गरिदिनु पर्छ भन्ने कुरा हामी श्री सदस्य सेवा अर्गनाइजेसनको हामी धेरै हाम्रो जागेर डिस्ट्रिक्टमा मेम्बर्सहरु छ, अलरेडी ट्रेन मेम्बरहरु छ टीएम मा। त हाम्रो कस्तो किसिमको हेल्प कसरी चाहिँ हेल्प गर्न सकिन्छ भ्याक्सिनको दिन क्राउड कन्ट्रोल हो कि या कस्तो किसिमको अलिकति बुझिराख्नु। अनि कसरी त्यो तपाईहरुले नि यो चाहिँ इन्फर्म गर्नुहुन्छ हामीलाई? हजुर म चाहिँ अब यहाँनिर हामी म सिङताममा छु। म सिङताममा भएको कारणले गर्दाखेरि इस्टमा तपाईहरुको जतिजना पनि यहाँनिर तपाई एनजीओजहरु हुनुहुन्छ नि, यहाँ हाम्रो के भन्छ हामीलाई तपाईको फोन नम्बर तपाईले यहाँनिर लेखिदिइ राखिदिनु भयो भने चाहिँ मैले अघि नै तपाईलाई भने नि अब अहिले चाहिँ हामीलाई भर्खरलाई हेल्थ वर्करलाई लगाउँदैछ। अनि हेल्थ वर्करलाई लगाउँदाखेरि अब अहिले हामीलाई त्यति म्यान पावरको जरुरत हुँदैन किनभने हेल्थकै स्टाफ हुन्छ, कम्ती नै छ। जब पनि पब्लिकमा जान्छ, पब्लिकलाई भ्याक्सिन लाउनु त्यति बेला त हामीलाई अभियसली तपाईहरुको हेल्प चाहियो। अनि त्यति बेला चाहिँ तपाईहरुले के त क्राउड म्यानेजमेन्ट गर्नु र हाम्रो अघि यहाँनिर मैले भ्याक्सिनेसन अफिसर 1 को रेस्पोन्सिबिलिटी तपाईहरुलाई बतायो, भ्याक्सिनेटर 2 को बतायो, 3 को बतायो अनि 4 को बताएको छ नि। यसमा कुनै पनि हामी तपाईलाई यसरी रोल दिनु सक्छ नि तपाईलाई। जस्तै 3 र 4 चाहिँ अब अब्जर्भेसनमा रुममा बसेर भ्याक्सिनेसन लगाइसकेपछि उनीहरुलाई केही पनि कम्प्लिकेसन हुन्छ कि भनेर हेर्नुको लागि हैन, अनि क्राउड म्यानेजमेन्ट गर्नुको लागि हुन्छ नि। अनि भ्याक्सिनेसन अफिसरको 1 को चाहिँ हैन, उहाँ चाहिँ जब पनि गेटमा कोही पनि मान्छे आउँछ भने उहाँको डकुमेन्ट्स चेक गर्नुको लागि हुन्छ, उहाँको नाम लिस्टमा छ कि छैन। अनि यो चाहिँ कुनै पनि मान्छेले गर्नु सक्छ नि, कुनै पनि मान्छेले गर्नु सक्छ यो काम चाहिँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो टाइममा चाहिँ तपाईको त्यस्तो प्रकारको हेल्प चाहिन्छ। अन्त तपाईले चाहिँ मलाई हजुर Dr. Lepcha, for the benefit of those who do not understand Nepali, could you please repeat the question that was asked in English as well? Dr. Lepcha, can you hear me? Yes.
Yes, could you please repeat that question in English as well for those of us who do not understand Nepali? This is a network problem. You can volunteer in as a vaccinator officer 1, vaccinator officer 2, or vaccinator officer 3, as a vaccinator officer 4 also. They all those officer, they don't need technical things. No, they can do like they have to see the they have to sit at the observation room, and they have to see the beneficiaries who has taken the vaccination, and after that vaccination whether they will have any difficulty like they will face, no, so that they can inform the vaccinator. So that is their role. So anyone can do that thing, no? Those things. Anyone can check the identity card of the beneficiaries, and anyone can do that. No? So for the NGOs, they can do this tasks at the time of vaccination. All right, thank you so much. We have a couple more questions that we can take up. One question is, and I think it's a very valid question, that there is a COVID app which is valid, but some of the apps are fake and they're published in various news channels and other media. So how do we identify which ones are fake and which one is valid? No. About the fake COVID app, I don't have the proper knowledge, so I can't give that answer. No? We understand that. Not a problem for the people who are curious about this. We are going to have further sessions on COVID vaccine rollout in the state. So we will try to take up these questions in the future as well, and we'll get more and more clarity, because the COVID vaccine Okay. is something that has just come up recently, and we all have a Yes. lot of questions. So as we go about doing more sessions in the future, we will have them quite regularly. And they will be statewide, so you will keep receiving the information on these sessions, and we'll try to answer all the questions that are relevant. There's another question that we have from Mr. Sunil Dahal. He asks, what is the age limit for the vaccine? Is it true that children below 18 will not be vaccinated, and what about the senior citizens? Yeah, below 18 years, it is contraindicated. So below 18 years, we are not giving vaccines. It is contraindicated. So, and the person who is having bleeding disorders, and the pregnant mother, pregnant woman, and the patient who has recently vaccinated with any vaccine like TT and any other vaccine like dog bite, rabies vaccine, they won't get vaccinated. After 14 days of vaccination, they can get this COVID vaccine. All right, Is thank that you, the Dr. question? Lecture. Yes, that Is is the that the question. question? Yes, absolutely. Okay. And about the question also asks about what about the senior citizens. So I believe, as you had said in your PPT, that people above 50 years of age will be. Yeah. After in the third phase, no, they will get the vaccine. After first phase, health workers, second phase, frontline workers, and third phase, 50 plus with comorbidities. They will get the vaccine. Then after that, the other in general, they will get the vaccine according to the. Is it clear? Yes, I believe the answer, like the question has been answered. There's another question in the chat box. Is there any alcohol restrictions after the vaccine? No, it is not there. It is not there. But I think this is the fake news. No? After taking vaccines, they were not able to take alcohol. I think that is the fake rumor. We have not received any such information from the government of India.
All right, ma'am. Thank you so much for eradicating that rumor. We don't have any more questions in the chat box as of now. If anyone has any questions, please raise your hand. After that, we can bring the session to a close. But we would like that all the questions that get answered during this session, we have Dr. Lepta with us, and she comes with immense knowledge on the subject. So it is a great opportunity to eradicate any stigma, any sort of rumors or wrong information that we may be carrying with ourselves. Sensing that no questions are coming up at the time, it is quite fine. I believe, Dr. Lepcha, if you have anything to add or anything that you would like to share, please do so. No, I don't have anything to share. All right. If you have, if the participant have any questions, then you can. Yes. Right now, I don't see any questions coming in, but don't worry. We can always get in touch with the participants. I have shared a link. I will just reshare it. So all the participants, thank you so much for staying with us till the end. We are truly grateful for your presence here. And all right, I'm sorry, we've just got one question. If some child has a previous health issue like asthma, then how does the vaccine, like how do we go about it? Allergic reaction, contraindication, that is contraindicated. Vaccine is contraindicated for any allergic reaction. You're not supposed to get the vaccine. All right, so the child, like if a child has a previous health issue like asthma, he or she is not supposed to get the vaccine, right? Any allergic type of type of things, yes, that is asthma is allergic. So yes. if you have any underlying allergies, then allergic, yes. Good idea. Yes, vaccine is contraindicated. Okay. I have shared the website and a link with all of you in the chat box. Thank you to all the participants for staying with us till the end and being really active. The chat box was brimming throughout and we got some really good questions. So thank you so much for staying with us and for joining the session. You may please avail your certificate of participation at the link and the website that is provided after 24 hours of the session, of the session closing. So by tomorrow at the same time, you may please avail your certificates. Additionally, we will keep having sessions like these on the COVID-19 Academy relating to the COVID vaccine rollout in different districts in Sikkim, as this initiative by Sphere India in association with SSDMA and very active support from the Rural Development Department and the Health Department, Health and Family Welfare Department by the government of Sikkim. This initiative is for the benefit of the state of Sikkim, and we are happy to organize more and more sessions in the future. We will have them at a regular frequency, and you will all get the information from the same platforms that you've gotten them so far. I would now like to take this opportunity to thank Dr. Lepcha for her very precious time and the immense value and knowledge that she brought to the floor with her experience. Ma'am, we understand that you are truly occupied with the vaccine rollout and with the vaccination drive that is happening in the state. And we cherish this experience of having the opportunity to talk with you and having you train us in this COVID Academy session. Thank you so much for your time. And thanks to all the participants. I hope everyone has received the link. The session, all right. So about those who are asking for the recording, the sessions